साल भदौ 7 गते सोमवार का दिन पर्ने गाई जात्रा में काठमाडौँ उपत्यका लागि सार्वजनिक विदा दिँदै आएकोमा सो अवसर में मुलुकभर का नेवार समुदाय को लागि समेत सार्वजनिक विदा दिए। वात्सल्य नेचुरल आईवी 2078 भदौ 14 गते श्री कृष्ण जन्माष्टमी पर्व में सार्वजनिक विदा दिए। नेपाली सेना का बालाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जा में पदोन्नति गरी प्रधान सेनापति पद में नियुक्ति गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरियो। नीरस तथा रुगाखोकी, नाकबन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति ओखती। सैनिक सेवा चौथो संशोधन नियमावली 2078 स्वीकृत गर्ने काठमाडौँ तराई मधेस दूत मार्ग आयोजनाका लागि आवश्यक रहेका विभिन्न सहायक संरचनाहरूको निर्माण गर्न मकवानपुर जिल्ला का 2 वटा सामुदायिक वनहरू काल भैरव र गौरीशंकर सामुदायिक वन में परेका 5.22 हेक्टर थप राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र त्यहाँ रहेका रुखहरू हटाउन स्वीकृति दिने नेपाल टेलिभिजन का कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र बिष्टले दिनुभएको राजीनामा मिति 2078 4/22 गतेदेखि लागू गर्ने। राजपत्राङ्कित प्रथम श्रेणी का सहसचिव श्री दिलीराम शर्मालाई राजपत्राङ्कित विशिष्ट श्रेणी में बढुवा गर्ने र सिंचाई र ऊर्जा का सीडीहरुलाई द्वितीयबाट प्रथम श्रेणी में केहीलाई बढुवा गरेको छ। आजको मुख्य निर्णयहरु यिनी।